हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं शवरदं वन्दे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय जय हो। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। जहाँ जहाँबाट हजुरहरूले श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको कृपा बनिरहोस्, हामीले यही कामना गरिरहेका छौँ र यो कामना हाम्रो निरन्तर रहनेछ। प्यारा भक्त भागवतहरू, यहाँ कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्थ्यो। राजा परीक्षितलाई श्राप परेको छ। ल हेर्नुहोस् है, श्राप पर्यो। श्राप परिसकेपछि अब राजा परीक्षित आफूले गरेको जो गल्ती छ त्यो गल्तीलाई स्वीकार्न बाध्य हुनुभएको छ। समीक ऋषिका छोरा श्रृंगले श्राप दिइसक्नु भएको छ। त कुनै शिष्यबाट राजाले सुन्नुभयो श्राप परेको। ओहो, बरु बेसै भयो, मेरो पापको सजाय मलाई मिल्ने भयो। कति खुसी हुनुभयो। ल हेर्नुहोस्, हामीले त गल्ती गरियो भने त्यो गल्तीको ढाकछोप गर्नका लागि हामीले सयौं झुटहरू बोल्दछौँ, तर जो सच्चा भगवानका भक्त छन् उहाँमा यो हुँदैन। यसको मतलब हामीले यो सोच्नु पर्दछ। परीक्षित सोच्नुहुन्छ, म संसारको विषय सुखमा फसिरहेको थिएँ, त्यसकारण मलाई सावधान गर्नका निम्ति नै उनी भगवानले ममाथि यो कृपा गर्नुभएको छ। उहाँले यो सोच्न लाग्नुभयो, श्राप नपाएको भए म कसरी वैराग्य धारण गर्न सक्थेँ होला र मैले कसरी वैराग्य धारण गर्न सक्थेँ। यो हुन सक्दैन थियो। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले जो परीक्षितले आफूले गरेको गल्तीको उहाँले स्वीकार गरिराख्नु भएको छ। आज श्राप नपाएको भए म कसरी वैराग्य धारण गर्न सक्ने थिएँ होला। मलाई धन्न श्राप पर्यो, त्यसै कारणले गर्दा आज मलाई वैराग्य आएको छ। मेरा निम्ति ईश्वरले शाप अवतार धारण गरिदिनु भएको छ, भनेको श्राप दिनका लागि उहाँ आउनु भएको छ। मृत्यु शिरमाथि घुमिरहेछ भन्ने सोच्दै रह्यो भने हामीले बुझ्नु पर्दछ, पापले कहिल्यै छुने छैन। ओहो, म त भोलि मर्ने छु, यस्तो सोच्यो भने पापले छुँदै। त डर हुन पर्यो अलिकति। परीक्षित गृह त्याग गरेर अब त्यस पछाडि गंगा तटमा जानुभयो। आफूले गरेको जुन गल्ती थियो यो गल्ती स्वीकार गर्दै जानुभयो। त अब गंगाको तटमा गएर उहाँले स्नान गर्नुभयो सबैभन्दा अगाडि। अनि स्नान गरिसकेर अन्न जल त्याग गरेर अब प्रायश्चित्त व्रत गर्ने निश्चय गर्नुभयो। यो कुरा सुनेर ठूला ठूला ऋषिहरू नबोलाइकन राजा कहाँ भेट्न आए। त्यो समयमा ल हेर्नुहोस् है, बोलाउनु पर्दैन, सबै आए। उनीहरूले सोचे परीक्षित अब राजा होइनन्, अब के हुन्, राजा ऋषि बनेका छन्। राजा भन्दा पनि श्रेष्ठ राजा ऋषि, राजाहरूका अब जो राजा भएर पनि ऋषिको स्वरूपलाई धारण गरेका छन्। राजाको विलासी जीवन अब अन्त्य भएको छ।
राजाको जीवन अब बदलियो, यसैले उनीहरू सबै भेट्न आए। यसरी बुझ्नु पर्यो, सबै भेट्न आएका छन्। अब परीक्षितले उभिएर सबैलाई प्रणाम गर्दै सबैको पूजा गर्नुभयो। हामीले स्वागत कसरी गर्नुपर्दछ? उभिएर, बसेर होइन। त राजाले आफूले गरेको पापको कुरा ती ऋषिहरूलाई सुनाउनु भयो। आफूले गरेको पुण्य नसुनाउनु, आफूले गरेको बरु पाप सुनाइयो भने के हुन्छ? त्यो पाप सबै पखालिँदै जान्छ। तर आफूले मैले यति दान गरेँ, मैले यति यसरी कथा सुने, मैले यति धर्म गरेँ, मैले यति पुण्य गरेँ भनेर भन्न लाग्यो भने त्यतिखेर धर्म नाश हुन्छ। त्यसो त सबै मानिस पाप लुकाउँछन्, आफ्ना पुण्यको कुरा सबका सामु प्रकट गर्दछन्। तर यहाँ सन्तले भन्नुहुन्छ तिमी पाप नलुकाऊ, बरु सुनाऊ, पुण्य प्रकट नगर। समाजका सामु पाप स्वीकार गर्नाले पाप गर्ने बानी छुट्दछ। हो, हिजोका दिनमा मैले गल्ती गरेको थिएँ भनेर त्यो सम्झिरहन्छ व्यक्तिले। त परीक्षितले भन्नुभयो मैले पवित्र सन्तका घाँटीमा मरेका सर्पको माला लगाइदिएँ। म अधम छु, मेरो उद्धार गर। पापीलाई यमदूतले चुड्दै पिड्दै लान्छन् भन्ने मैले सुनेको छु। मेरो शरण सुधार्ने उपाय भन्नुहोस् अब के छ? परीक्षितले भन्नुभयो सन्तहरूलाई, अब मरण धर्म प्राणीको उद्धार कसरी हुन्छ? मलाई डर लाग्छ। अब मृत्यु हुने भयो, अब कसरी बच्ने होला? लौ सुधार गरिदिनुहोस् मेरो जीवनलाई। मैले मर्नका निम्ति अहिलेसम्म केही तयारी गरेको छैन। परीक्षितले मृत्युको वेदना विचार गरे। त्यो समयमा जन्म मरणको दुःखका विचारले पाप छुट्ला। उनले ऋषिहरूलाई भने, परीक्षितले भन्नुभयो जे गर्दा 7 दिनमा मलाई मुक्ति मिल्दछ तपाईहरू त्यही उपाय बताउनुहोस्, त्यही उपाय गर्नुहोस्, म सुन्न चाहन्छु के गर्दा हुन्छ। आसन्न मृत्युको कर्तव्यबारे मलाई भन्नुहोस्। समय धेरै छैन, अब समय थोरै छ। ज्ञानका लामा कुरा गरेमा समय बितेर जान्छ। मलाई परमात्माका चरणमा लीन हुन पाउने कुरा भन्नुहोस् र त्यो बाटो देखाइदिनुहोस्। कसरी परमात्मामा लीन हुन सकिन्छ? अब केवल 7 दिन बाँकी छ, जसबाट मेरो मुक्ति होला, मलाई त्यस्तो कथा सुनाउनुहोस्। ऋषिगणले सोच्न लाग्नुभयो हामी पनि मृत्युबाट डराउँछौँ। अब त्यो समयमा परीक्षितले प्रश्न गरेपछि ऋषिहरूले पनि सबैले सोच्नुभयो हामीलाई पनि त डर लाग्छ मृत्युबाट। अन्त्य समयमा प्रभुको नाम ओठमा आउनु कठिन कुरा हो। केवल 7 दिनमा राजालाई कसरी मुक्ति मिल्ला? के गर्दा मुक्ति मिल्ला त? अब यो त असम्भव छ। यसैले सबै ऋषि मुनिहरू चुप लाग्दा भए। परीक्षितको कुरा सुनेर सबै चुप लागे। 7 दिनमा मुक्ति पाउनु असम्भवै छ, यो सम्भवको कुरा होइन। मृत्युको नजिकको समय अति संवेदनशील हुन्छ। महाज्ञानीहरूलाई पनि मृत्युको डर लाग्छ। राम नाम छिटै ओठमा आउँदैन। रामचरितमानसमा यहाँनिर बालीले भनेका छन् प्यारा भक्त भागवतहरू, जन्म जन्म मुनि जतन कराही, अन्तराम कहीं आवत नाही। कुनै पनि ऋषि राजालाई उपदेश दिन तयारी भएनन् त्यो समयमा। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब राजाले प्रश्न गर्नुभयो अब मृत्यु त नजिक आइरहेको छ, कसरी सुधार्ने मृत्युलाई? आफ्नो जीवन कसरी सुधार्ने? कोही पनि ऋषिहरूले उत्तर दिन सक्नु भएको छैन। कसैमा बोल्ने साहस भएन। परीक्षित सोच्नुहुन्छ अब यो समयमा समर्थ भए पनि यी ऋषिहरूले मलाई उपदेश किन दिइराख्नु भएको छैन? पक्कै पनि उहाँहरूलाई त थाहा छ नि, होइन र? ऋषिहरूलाई सबै कुरा थाहा छ, तर मलाई किन उत्तर दिइरहनु भएको छैन? जगतमा जीवले चाहे मेरो त्याग गरून्, म भगवानकै भरोसा गर्छु। भगवान नारायणले कृपा गर्नुहुन्छ। अब समय धेरै छैन, म कसको शरण लिऊँ? मैले आफ्नै परमात्माको शरण लिनु पर्ला। उहाँले मेरो उपेक्षा गर्नुहुने छैन। म पापी त हुँ, तर पाण्डव वंशी हुँ। अब बिना ईश्वर मेरो कोही छैन। ईश्वर नै मेरो लागि हुनुहुन्छ, अरू को छ र?
परीक्षितले ईश्वरको आश्रय लिनुभयो यो समयमा, अन्तिम समयमा त भगवानको स्तुति गर्नुभयो, द्वारिका नाथको स्मरण गर्नुभयो। मैले कुनै सत्कर्म गरिन, यतिन्जेल मेरो यो जीवन त्यतिकै व्यर्थ भयो। त्यसैले यी ब्राह्मणहरूले मलाई उपदेश दिइरहनु भएको छैन। यी ब्राह्मणहरूले मलाई उपदेश किन दिनुहुन्न? किनभने म अधम छु। म आमाको गर्भमा भएका बेला परमात्माले ब्रह्मास्त्रबाट मेरो रक्षा गर्नुभएको थियो। परमात्माले गर्नुभएको थियो मेरो रक्षा। उनैले आज पनि अवश्य मेरो रक्षा गर्नुहुनेछ। म पापी त हुँ तर भगवानको हुँ। के म पापी भए पनि म भगवानको छु? हे नाथ, म तपाईकै हुँ। दृष्टतमोपि दयारहितोपि कृष्ण तवास्मि न चास्मि परस्य। हे द्वारिकानाथ, हे द्वारकानाथ, म तपाईका शरणमा आएको छु। मेरो रक्षा गर्नुहोस्। हजुरले मेरो जन्म उज्जवल गरिबक्सियो भने मेरो मृत्यु पनि अब सुधारी बक्सियोस्। मेरो जन्मलाई पनि हजुरले सुधार दिनुभयो भने मृत्युलाई पनि सुधार दिनुहोस्। यसको मतलब त परमात्माले श्री सुखदेवलाई त्यहाँ जान भनेर अब प्रेरणा दिनुभयो। जब हामी भगवानका शरणमा जान्छौँ त्यस पछाडि अवश्य पनि भगवानले हाम्रो कल्याण गर्नुहुन्छ। त यहाँ यस्तै भएको छ। अब सबैलाई सोद्धाखेरि कहीँबाट केही उपाय नलागेपछि भगवानको शरणमा जानुभएका जो परीक्षित हुनुहुन्छ, परीक्षितलाई मृत्यु सुधार गर्नका लागि सुखदेवजीलाई भगवानले प्रेरणा दिनुभयो परीक्षितको मृत्यु सुधार गर्न। शिष्य योग्य छ परीक्षितको जन्म सुधार्नका निम्ति द्वारिकानाथ स्वयं आउनुभएको थियो। मुक्ति दिने अधिकार केवल शिवको भएको हुनाले यहाँ भगवान भनेर शिवलाई भनियो। प्यारा भक्त भागवतहरू, त्यसकारण भगवान शिवका अवतार सुखदेव त्यहाँ आउनुभयो। को हुनुहुन्छ? भगवान शिवका अवतार हुनुहुन्छ सुखदेवजी। संहारको काम शिवको हो, त्यसकारण परीक्षितको मृत्यु सुधार्न सुखदेव त्यहाँ आउनुभयो। यसरी बुझ्नु पर्दछ। सुखदेव दिगम्बर हुनुहुन्थ्यो। वासनाको वज्र छुटिसकेको थियो। 16 वर्षको उमेर छ। कम्मरमा न धोती छ न लगौटी। आज अनुबाहु वक्षस्थल विशाल छ। दृष्टि नाकको अग्रभागमा स्थिर छ। मुखमा लट्टा छरिएको छ। वर्ण कृष्णको जस्तो श्याम र तेजस्वी पनि छ। सुखदेव माथि बालकहरू धुलो उडाइरहेका थिए। त्यो समयमा नाङ्गा बाबा हिँडे, नाङ्गा बाबा हिँडे, नाङ्गा बाबा हिँडे भनी कराउँदै थिए। सुखदेवजी अघि अघि हिँड्दै हुनुहुन्थ्यो। पछाडिबाट बालकहरूले, बालिकाहरूले धुलोले छ्यापिरहेका थिए। तर सुखदेवले यी सब कुराहरू थाहा नपाए जस्तो गर्नुहुन्थ्यो। अरूले आफूलाई हेपे पनि आफूले केही भन्नुहुन्न थियो। वृत्ति ब्रह्माकार छ। उहाँ ब्रह्म चिन्तनमा लीन हुनाले अभिमान रहित हुनुभएको छ। परमात्माको ध्यानका बेला देहाभिमान बिर्सनेका शरीरको विचार परमात्माले स्वयं गर्नुहुन्छ। उहाँले सोच्नुहुन्छ यसलाई देहको आवश्यकता छैन, तर मलाई छ। चारैतर्फ प्रकाश फैलियो। प्यारा भक्त भागवतहरू, सूर्य नारायण नै पृथ्वीमा उत्रनु भएको हो कि जस्तै लाग्थ्यो त्यो समयमा। अब सुखदेवजी आइपुग्नु भएको छ त्यहाँ। तब मुनिले थाहा पाए सबैले श्री सुखदेवजी आउँदै हुनुहुन्छ, आउनुभएको छ। शङ्कर अवतार श्री सुखदेव पाल्नु भएको छ। व्यास त्यस सभामा हुनुहुन्थ्यो। उहाँले उठेर सुखदेवको वन्दना गर्नुभयो। सुखदेवको नाम सुन्दैमा व्यास पनि भाव विभोर भइहाल्नु खोला। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, श्री सुखदेवजी पनि आउनुभएको थियो त्यहाँ। त सुखदेवका निम्ति भएको विशेषण हेर्नुहोस् त। अलक्ष्य निजलाभ तुष्टो अवधूत वेशाला। हेर्नुहोस्, व्यास सोच्नु हुन्छ यो समयमा। ल हेर्नुहोस्, आफ्नै पुत्र, हिजो आफ्नै पुत्रलाई ज्ञान दिनुभएको थियो श्री वेदव्यासजीले। आज आफैले चाहिँ परीक्षितले सोधेको उत्तर दिन सक्नु भएको छैन। तर अब व्यासजी जो सुखदेवजी आउनुभएको छ, ल हेर्नुहोस्, व्यासजी सोच्नुहुन्छ भगवानको रहस्य सुखदेव जान्नुहुन्छ, म जान्दिनँ भन्नुहुन्छ। ल हेर्नुहोस् है, हिजो पढाएको सबै आफैले होइन र? सबै आफैले ज्ञान दिनुभएको होइन र?
तर त्यो ज्ञान मात्र पाएर हुँदो रहेनछ नि त, त्यसलाई के गर्नु पर्दो रहेछ, साधना चाहिँदो रहेछ, भगवानको कृपा आशीर्वाद चाहिँदो रहेछ। जसलाई भगवानको कृपा आशीर्वाद मिल्दछ उहाँमा भएको थोरै ज्ञान पनि अरूको उद्धारको त्यो कारक बन्दछ। त्यही भएर वेदव्यासजीले म त जान्दिनँ भन्नुहुन्छ। कस्तो निर्विकार छ छोरा, मेरा छोराले भागवत भन्लान् र म सुन्नेछु भन्दै हुनुहुन्छ। आज हिजो आफैले सुनाउनु भयो, आज मेरा छोराको मुखबाट सुन्न पाएँ भन्दै हुनुहुन्छ। यहाँ ल हेर्नुहोस् है, कसले, उनी वेदव्यासजीले यो भन्दै हुनुहुन्छ, राजाको कल्याणका निम्ति आउनुभएका सुखदेव सुवर्ण सिंहासनमा अब बस्नुभयो। सबैले सिंहासनमा राखे। परीक्षितले आँखा खोल्नुभयो र सोच्नुभयो मेरो उद्धार गर्न सुखदेवलाई प्रभुले पक्कै पठाउनु भएको छ, अन्यथा म जस्तो पापी र विलासी भएका ठाउँमा उहाँ आउनुहुने थिएन होला नि। तर उहाँ आउनुभएको छ भनिसकेपछि मेरो उद्धारका लागि उहाँ आउनुभएको छ। परीक्षितले सुखदेवका चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो। परीक्षितले आफ्नो पाप उहाँलाई सुनाउनुभयो, म अधम हुँ, मेरो उद्धार गर्नुहोस्। आसन्न मरणलाई के गर्नु पर्ला, मनुष्य मात्रको के कर्तव्य हो, हे प्रभु बताउनु पर्यो। त्यसलाई कसको श्रवण जप स्मरण र भजन गर्नु पर्ला, यो जीवले के को चाहिँ स्मरण गर्नु पर्दछ त्यो बताइदिनुहोस् गुरुदेव। गुरुदेव सुखदेवको मन पग्लियो। यही समयमा शिष्य सुयोग्य छ भने नि गुरुको मन पग्लिन्छ। अधिकारी शिष्य पाएपछि गुरुका मनले भन्छ यसलाई आफ्नो सर्वस्व नै दिउँ, यसलाई सर्वस्व नै दिउँ कि भनेर भन्दछ अरे। गुरु ब्रह्मनिष्ठ होस्, निष्काम पनि होस् र शिष्य प्रभु दर्शनका निम्ति आतुर भयो भने 7 दिन त के 7 मिनटमा प्रभु दर्शन हुन सक्छ। अन्यथा गुरु लोभी होस्, शिष्य लौकिक सुखको इच्छा गर्ने होस् त दुवै नरकवासी हुनेछन्। लोभी गुरु और लालची चेला हो या नरक में ठेलम ठेला भन्ने एउटा सानो टुक्का छ नि, ल हेर्नुहोस् त गुरु लोभी भयो भने अनि चेला लालची भयो भने दुवैजना गुरु पनि नरकमा अनि गुरु सहित चेलालाई पनि नरकमा गुरुले लिएर जानुहुन्छ। ल हेर्नुहोस् है, त्यसै कारणले गर्दा गुरु चुन्दा अलिकति विचार गर्नुपर्छ भनेको कुरा यो। सुखदेवजी भन्नुहुन्छ अगाडि गएर, राजन तपाईँ किन आत्तिनु भएको छ, अझै 7 दिन बाँकी छ, 7 दिन त अझै बाँकी छ नि, होइन 7 दिन बाँकी छ। म तपाईँ पापबाट छुट्नुहोस् भन्ने नि चाहन्छु। म तिम्रा पापबाट केही लिन आएको होइन, तपाईँको पापबाट लिन आएको होइन, म के हो दिन आएको हुँ, मलाई केही पनि दिनु पर्दैन। म निरपेक्ष छु। मैले जो आनन्द पाएको छु र परमात्माको जो दर्शन भएको छ त्यही दर्शन तपाईँलाई गराउन आएको छु। मैले जो पाएको छु त्यो तपाईँलाई दिन आएको छु। मेरा पिता भोक लागेपछि दिनमा 1 पटक बयर खानुहुन्थ्यो, तर यस कृष्ण कथामा भजनानन्द यति पाइन्छ कि मलाई बयर पनि सम्झना हुँदैन। मेरा पिताजीले त बरु बयर खानुहुन्थ्यो, मलाई त बयरको पनि सम्झना हुँदैन। मेरा पिता वस्त्र लगाउनुहुन्थ्यो, प्रभु चिन्तनमा मेरो वस्त्र कहिले कहाँ छुट्यो कहाँ फुक्यो भन्ने कुरा मलाई केही पनि थाहा छैन। 7 दिनमा तपाईँलाई कृष्ण दर्शन गराउनेछु, यसमा तपाईँ ढुक्क हुनुहोस्, चिन्ता गर्नु पर्दैन। म बादर आयणी हुँ। कृष्ण आनन्दमा मस्त भएपछि बयर खान पनि कहाँ सुर रह्यो, कहाँ सुर रहन्छ, सुर रहँदैन। भगवान बादरायणी ही सुखदेवका सम्पूर्ण वर्णन वैराग्य शब्दले व्यक्त हुन सक्छ। बादरायणीका स्थानमा सुख शब्द प्रयोग हुन सक्थ्यो कि, यो कुरा बुझ्नु पर्दछ। त भागवतमा एउटा पनि शब्दको प्रयोग निरर्थक छैन, हामीले यसरी बुझ्नु पर्दछ। सुखदेवको वैराग्य देखाउनका निम्ति नै यसको प्रयोग गरियो। सुखदेव बादरायण व्यासका पुत्र हुनुहुन्थ्यो। व्यासको तप र वैराग्य कस्तो थियो, व्यास सारा दिन जप तप गर्नुहुन्थ्यो र भोक लागेपछि दिनमा केवल एउटा बयर खानुहुन्थ्यो। केवल बयरकै आहारा गर्ने भएका कारण उहाँ बादरायण कहलिनु भएको छ। यस्ता बादरायणका पुत्र हुनको श्री सुखदेवजी भनेका, जसमा खुब ज्ञान वैराग्य होस्, त्यसले अर्कालाई सुधार्न सक्छ।
सुखदेवमा यी दुवै धन पूर्णतः थिए, यसरी बुझ्नु पर्यो। आजका सुधारकमा त्याग र संयम देखिँदैन, त्यसले अरूलाई के सुधार्ला, आफै सुध्रिएको छैन, अरूलाई सुधार्न भनेर हिँडिरहेका छन् व्यक्तिहरूलाई। हेर्नुहोस्, पहिले त आफ्नो व्यक्तिगत चरित्र शुद्ध हुनु पर्यो, पहिले आफू सुध्रनु पर्यो र न अरूलाई सुधार्न सकिन्छ। आफू नै सुध्रन सकेको छैन भने अरूलाई के सुधार्छ? मानिसले पहिले आफू स्वयंलाई सुधार्ने प्रयत्न गर्नुपर्दछ। सन्तहरूले पनि यही भन्नुभएको छ। राजन, बितेर गएको समयको स्मरण नगर। यहाँ सुखदेवजीले भन्नुभयो, किन चिन्ता गर्नुहुन्छ? भविष्यको विचार पनि नगर, केवल वर्तमानलाई सुधार गर्नुपर्छ। 7 दिन बाँकी रहेको छ नि अझै, होइन? नारायणको स्मरण गर्नुपर्छ, अवश्य पनि तपाईँको कल्याण हुनेछ, अवश्य जीवन उज्जवल हुनेछ। राजन, यसरी सुखदेवजीले सम्झाउनु हो। लौकिक रसका भोगीले प्रेम रस कहिल्यै पनि पाउँदैन, भक्ति रस पनि पाउँदैन। जसले कामको रस त्याग गरेको छ उही रसिक हो, अरू को रसिक हुन सक्छ? जगतको रस कटु छ नि, होइन र? प्रेम रस नै मधुर छ, यसरी बुझ्नु पर्दछ। जो इन्द्रियको अधीन हुन्छ त्यसलाई कालले चाँडै समात्छ। भागवतको भक्त सुखदेव जस्तो हुनु पर्दछ, होइन र? सुखदेव जी जस्तो हुनु पर्यो नि त भागवतको भक्त हो भने। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। भगवानको नाम जपिरहनु पर्यो। सत यो परमात्माको नाम हो, होइन र? सत भनेको के हो? परमात्माको नाम। सबैमा जसले ईश्वरको दर्शन गर्छ त्यही नै सद्गुरु हो भनेर यसरी बुझ्नु पर्यो। सद्गुरुको अर्थ के हो? सबैमा ईश्वर देख्न सक्नु पर्यो। अधिकारी शिष्यले सद्गुरु अवश्य पाउँछ। अधिकारी शिष्य छ भने तर छिटै पाउँदैन, अलिकति टाइम लाग्छ सद्गुरु भेटाउनका लागि, यसरी बताइएको छ। प्रथम स्कन्धमा अधिकार लीलाको वर्णन गरिएको थियो। परीक्षित अधिकारी हुनुहुन्थ्यो, उहाँलाई सुखदेव मुनि जस्ता सद्गुरु प्राप्त हुनुभएको छ। परीक्षितमा 5 प्रकारका शुद्धि छन्, मातृशुद्धि, पितृशुद्धि, द्रव्य शुद्धि, अन्न शुद्धि र आत्मशुद्धि। सत् शिष्यलाई नै गुरुको कृपा भई ईश्वर दर्शन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सद्गुरु तत्व र ईश्वर तत्व एक हुन्। ईश्वर जस्तै गुरु पनि व्यापक हुनुहुन्छ, जसको कहीं पनि अभाव हुँदैन, त्यहाँ नै त्यही के हो? व्यापक हो। परमात्मा सनातन सद्गुरु पनि व्यापक हुनुहुन्छ। व्यापकलाई खोज्नु होइन, चिन्नु आवश्यक छ। व्यापकलाई खोजेर के गर्नु? सबैतिर हुनुहुन्छ, व्यर्थ समय जान्छ। तर चिन्न चाहिँ सक्नु पर्यो नि। गुरु पनि परमात्मा जस्तै व्यापक हुनुहुन्छ, तर उहाँ अधिकारीलाई मात्र भेटिनुहुन्छ, जोसुकैलाई गुरुको त्यो ज्ञान प्राप्त हुँदैन। स्वयं सन्त नबनी सन्तलाई चिन्न सकिँदैन, सन्तलाई चिन्नका लागि सन्त नै बन्नु पर्दछ। यसरी तपाईले सन्तलाई देख्नुहुन्न, किनभने तपाईँ सन्त नै होइन। पहिले त सन्त हुन सक्नु पर्यो। जो सन्त बन्छ उसले सन्त भेट्छ। सन्त बन्नका लागि व्यवहार अति शुद्ध हुनुपर्छ। मुठीभर चनाको पनि आवश्यकता परेसम्म व्यवहार छुट्दैन नि, होइन र? जसले प्रत्येक व्यवहारलाई भक्तिमय बनाउँछ त्यो नै सच्चा वैष्णव हो, यसरी बुझ्नु पर्दछ। सन्त हुनका निम्ति मनलाई सुधार्नु पर्दछ। अवश्य पनि सुधार गर्यो भने हुन्छ। मनलाई फेर्नु पर्ने आवश्यकता छ। जसले आफ्ना हृदयको परिवर्तन गर्छ त्यो सन्त बन्छ, नभए कहाँ बन्छ? मन शुद्ध भएपछि सन्त भेटिन्छन्। सन्त भेट्नका निम्ति सन्त नै आउँछन्। विलासीले सन्त भेट्न सक्दैनन् र भेट्दैनन्। गुरुदेव ब्रह्मा हुनुहुन्छ, होइन र? गुरुदेवले नयाँ जीवन दिनुहुन्छ। अनि जन्म दिनुको अर्थ हो मन र स्वभावलाई सुधार दिनु। यो पनि त एक प्रकारको जन्म दिनु हो नि त। यो शरीरलाई मात्र दिनु होइन, शरीरलाई मात्रै जन्म दिनु होइन। के हो? मन र स्वभावलाई सुधार दिन सकियो भने यो पनि एउटा जन्म हो। गुरुदेव विष्णु हुनुहुन्छ, किनभने गुरुदेवले शिष्यको रक्षा गर्नुहुन्छ। गुरुदेव शिष्यलाई मोक्ष पनि दिनुहुन्छ, यसैले त उहाँ शिवको पनि स्वरूप हुनुहुन्छ नि। गुरु नबनाइकन त्यतिकै बस्नु हुँदैन, गुरु बनाउनु पर्दछ, यसरी बताइएको छ। यसरी सन्तहरूले भन्दछन् कि यदि तिमी लायक भयो भने भगवानका कृपाले सद्गुरु पनि पाउने छौ। सन्तहरूले यसरी भन्नुभएको छ। यदि लायक छैन भने त कसरी पाइन्छ त? पाइँदैन। तुकारामले आफ्ना अनुभवको वर्णन गर्नुभएको छ नि। कथा वार्ता सुन्दा सुन्दै प्रभुका नामसँग मेरो प्रेम बढ्यो भन्नुहुन्छ। मैले पनि विठ्ठलको सतत जप गर्न थालेँ। भनेको विठ्ठल हुने भगवान, भक्तहरूले दिएको नाम विठ्ठल। प्रभुलाई ममाथि दया आयो।
मलाई स्वप्नमा सद्गुरु भेटिनु भयो। हेर्नुहोस्, मेरा सद्गुरुलाई मैले बाटामा भेटेँ। तुकारामजी यसो भन्नुहुन्छ। गंगा स्नान गरेर आइरहेका बेला उहाँ बाटामा भेटिनु भयो। उहाँले मलाई भन्नुभयो, विठलनाथका प्रेरणाले म तिमीलाई उपदेश दिन आएको हुँ भनेर भन्नुभयो। तुकारामजीले यसरी भन्नुहुन्छ। मैले गुरुदेवलाई भने, मैले त भगवानको कुनै सेवा गरेकै छैन, कसरी उहाँले मलाई दर्शन दिनुहुन्छ? मैले कसरी सद्गुरु भेट्छु? फेरि पनि गुरुदेवले ममाथि कृपा गर्नुभयो र रामकृष्ण हरिको मन्त्र दिनुभयो भनेर तुकारामजीले भन्नुहुन्छ। ल हेर्नुहोस्, त्यसैले गुरुको अलिकति यहाँनिर महिमा गाइएको छ। गुरु दक्षिणामा उहाँले पाउभर तुप अर्थात् घिउ पनि माग्नुभयो। के तुकारामका गुरुलाई पाउभर घिउको अभाव थियो होला त? थिएन नि त, होइन? तुकारामसँग गुरुले यसरी माग्नु त तुकारामको बाणी गुणार्थले भरिएको छ। यसको मतलब तुपको अर्थ हो तिम्रोपन र मेरोपन, अर्थात् के अहमता माग्नु भएको थियो गुरुले। तिमी मसँग समर्पित भयौ, आजदेखि तिमीले आफू पुरुष हो भन्ने बिर्सी जानु पर्यो। बिर्सी जाऊ, तिमीले आफ्नो पुरुषत्वलाई बिर्सिदेऊ। मेरा गुरुदेवले मसँग मेरोपन र तेरोपन मागेर लिनु। मेरो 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 भन्छौ नि, यो पनि मेरो, त्यो पनि मेरो, त्यो तेरो है, यो चाहिँ मेरो, यसरी भन्छु। तेरो र मेरो मन यसरी मागेर लिनुभयो भन्नुहुन्छ तुकारामजी सन्त। मलाई भन्नुभयो भन्नुहुन्छ तुकारामजीले। के गुरुले भन्दा, तिम्रो आफ्नो अभिमान मलाई देऊ, आजदेखि अहम नराख्नु। तिमी पुरुष पनि होइनौ, स्त्री पनि होइनौ, देहको सारा भाव मलाई अर्पण गरिदेऊ। तिमी शुद्ध छौ, ब्रह्म हौ, ईश्वरका अंश हो नि त तिमी। जीवको ईश्वरसँग सम्बन्ध सिद्ध गरिदिए, जोडिदिए, जसको प्रत्येक क्रिया ज्ञानमय हुन्छ, उनी उत्तम गुरु हुन्, यसरी बताइएको छ। ज्ञानी भक्तहरूका प्रत्येक क्रिया ज्ञान र बोध रूप हुन्छन्। सन्तका सबै कुरा लौकिक हुन्छन्, यसरी बताइएको छ। सुखदेव स्वामी ब्रह्मज्ञानी हुनुहुन्छ। त्यति मात्र नभएर उहाँको दृष्टि पनि ब्रह्म दृष्टि थियो। सुखदेव हरेकलाई समभावले ब्रह्मभावले हेर्नुहुन्छ, यसरी बताइएको छ। जस्तो दृष्टि उस्तो सृष्टि, होइन र? जस्तो दृष्टि उस्तै सृष्टि भनिन्छ। दृष्टि ब्रह्ममय हुनेलाई जगतको भास हुँदैन। सुखदेव गुरु मात्र होइन, सद्गुरु पनि हुनुहुन्छ। गुरुदेव गुरु मात्रै त जो पनि हुन्छन्, तर सद्गुरु भेट्न चाहिँ गाह्रो हुन्छ। सुखदेव जस्तो ब्रह्म दृष्टि भएको गुरु पाउन सजिलो छैन। सद्गुरु नाम मात्रै राख्दा हुँदैन, काम पनि हुनु पर्यो। अरू ब्रह्मज्ञानी र ब्रह्मज्ञानका कुरा गर्ने सजिलै पाइन्छ, होइन र? ब्रह्मज्ञानी हुँ भन्ने अथवा ब्रह्मज्ञानका कुरा गरिदिने धेरै पाइन्छ, तर पाइँदैन। सद्गुरु पाउन लेख्दा मात्रै हुँदैन, सद्गुरु भनेर लेख्दा मात्रै हुँदैन कि सच्चा सद्गुरु हुनु पर्यो, यसरी बताइएको छ। लेख्नेमा भित्र ज्ञान कमी हुन सक्दछ, यो कुराहरू छन्। सुखदेव जस्तो गुरु पाइएमा 7 दिन त के 7 मिनटमा नै मुक्ति पाउन सकिन्छ। तर शिष्य परीक्षित जस्तो हुनुपर्दछ। गुरु र शिष्य दुवै अधिकारी हुनुपर्छ। मन्त्र दीक्षा अदम हो, स्पर्श दीक्षा उत्तम हो, यसरी बताइएको छ। ब्रह्म भावमा तल्लीन भएर सुखदेवले परीक्षितका शिरमा वरद हस्त राख्न साथ तुरुन्त उनलाई ब्रह्मको दर्शन भयो। भक्तवत्सल भगवानको जय जय होस्। मन्त्र दीक्षा त सबैले लिन्छन्, स्पर्श दीक्षा लिँदैन कसैले पनि। स्पर्श दीक्षा सबैभन्दा ठुलो दीक्षा हो, उत्तम दीक्षा हो भनेर सन्तले बताएका छन्। प्रथम स्कन्धमा अधिकारीको कथा यहाँनिर भनिएको छ। त्यसमा भागवतका वक्ता र श्रोता कस्ता हुनुपर्दछ भन्ने वर्णन गरिएको छ। प्यारो भक्त भागवतहरू, अब अगाडि कथा आउनेछ। यहाँ ध्रुवले नारदलाई बाटामा भेटेको र प्रचेताहरूलाई शिव भगवानले दर्शन दिनुभएको। अधिकारी शिष्यले सद्गुरुलाई भेटे। परीक्षितका निम्ति सुखदेव आउनुभयो। लाख बिन्ती दिँदा पनि नजर उठाएर हेर्न फुर्सद नभएका सुखदेव पनि यस काममा आउनुभयो, किनभने सच्चा ज्ञानी एक क्षण पनि परमात्माको दर्शन नगरी बस्न सक्दैन। सच्चा ज्ञानी छ भने 3 प्रकारका श्रोता वक्तामा व्यासको क्रम दोस्रो छ, यसरी बताइएको छ। किनभने उहाँले समाज सुधारको दृष्टिबाट कथा भन्नुहुन्थ्यो। सुखदेव अरूलाई सुधार्न नभई आफ्नो अन्तःकरणलाई खुसी अथवा आफ्नो अन्तःकरणलाई सुखी खुसी गर्ने उपक्रम गर्नुहुन्थ्यो, यसरी बताइएको छ। सुखदेवले कथा आरम्भ गर्नुभयो। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कहाँ त भन्दा परीक्षित गंगाको किनारमा हुनुहुन्छ, त्यहाँ सुखदेवजी आउनुभएको छ।
त परीक्षितको उद्धारका लागि सुखदेवजीले यहाँ के गर्नुभएको छ, कथा आरम्भ गर्नुभयो। तर मङ्गलाचरण भने गर्न बिर्सनु भएछ, मङ्गलाचरण गर्नु भएन, कारण उहाँसँग देहाभिमान बिल्कुलै थिएन। यसरी बताइएको छ। 3 अध्याय पछाडि सुखदेवले मङ्गलाचरण गर्नुभएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अगाडि कथा त सुरुवात गरिसक्नुभयो, मङ्गलाचरण नै गर्नु भएन। तर अब यहाँ 3 अध्याय पछाडि बल्ल बल्ल सुखदेवजीले मङ्गलाचरण गर्नुहुन्छ। भागवतमा 3 मङ्गलाचरण छन्, प्रथम व्यासको, दोस्रो सुखदेवको र अन्त्यमा तेस्रो सुतजीको। प्यारा भक्त भागवतहरू, यौवनमा मङ्गलाचरण अनि मङ्गल आचरणका निम्ति बहुतै जरुरी छ, यसरी बताइएको छ। त्यसैले त सुखदेवको मङ्गलाचरण 12 श्लोकको छ र अन्य मङ्गलाचरण सबै 1-1 श्लोकका छन्, यसरी बताइएको छ। उत्तम वक्ता को हुन्छ त? जो सम्पूर्णतः वैराग्यमय छ, त्यो वक्ता उत्तम हो, यसरी बताइएको छ। संसारका कुनै पनि विषयमा मन नजानु नै के हो? वैराग्य हो, यसरी बुझ्नु पर्यो। संसारका विषयलाई हेर्दै गरे पनि जसको मन त्यसमा रम्दैन त्यसले नै सच्चा वैराग्य सिद्ध गरेको छ भनेर बुझ्नु पर्यो। बिना वैराग्यको दृढता कहिले पनि आउँदैन। वैराग्यको ज्ञान शोभायमान हुन्छ। ज्ञान भक्ति वैराग्य परिपूर्ण भएपछि मनुष्य ब्रह्ममय बन्दछ, यसरी बताइएको छ। सुखदेवमा पूर्णतः ज्ञान भक्ति र वैराग्य थियो। ज्ञानीको हृदय कृष्ण प्रेममा नपग्ले त त्यो ज्ञान कुन कामको र होइन र? त्यो ज्ञान कुन कामको हुन्छ? त्यसैले हृदय पग्लनु पर्यो पहिले कृष्ण प्रेम। परीक्षित राजा सुखदेवसँग सोध्नुहुन्छ अगाडि गएर। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मृत्यु नजिक आएका मान्छेको पहिलो कर्तव्य के हो? हे गुरुजी, मैले हजुरलाई गुरु मानेको छु, लौ न अब त ज्ञान दिनु पर्यो नि। जसले यहाँ गर्नुपर्ने कार्य, जसले भनेको मैले, अब जो मृत्युको नजिक छ उसले गर्नुपर्ने कार्य के छ र उसले के गर्नु पर्ला त? मनुष्य मात्रको कर्तव्य के हो गुरुजी? सुखदेवले भन्नुभयो त्यो समयमा यसरी प्रश्न गरेपछि, राजन तपाईले राम्रो प्रश्न गर्नुभएको छ। जो अन्त्यकालमा वात पित्त र कफद्वारा त्रिदोष उत्पन्न हुन्छ, मृत्युको वेदना भयङ्कर हुन्छ। जन्म मरणका दुःखहरूको विचार गर्यो भने पाप लाग्दैन, त्यसकारण मृत्युदेखि डराउँदै गर्नु पर्दछ, यसरी बताइएको छ। त्यसलाई स्मरण गर्नु पर्दछ, सोच्नु पर्दछ। मैले मृत्युको स्वागतको तयारी गरेको छु वा छैन भन्ने कुरा आफूले सोच्नु पर्दछ। मृत्युदेखि अलिकति त डराउनु पर्यो नि त, अनि पो हुन्छ। यस्तो चिन्तन गर्नाले वैराग्य आउँछ। जन्म मृत्यु जरा व्याधि दुःख दोष अनुदर्शनम, यसरी बताइएको छ नि। जन्म मृत्यु जरा र व्याधिका दुःखहरूलाई बारम्बार विचार गर्यो भने वैराग्य उत्पन्न हुनेछ र पाप छुट्नेछ। त्यसो नगरेका खण्डमा पापको संस्कार चाँडै छोड्दैन। नसोची नबुझी विवेक वैराग्य उत्पन्न हुन सक्दैन, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले काललाई शिरमाथि राखी सधैँ ईश्वरको चिन्तन गर्नुपर्दछ। काललाई सम्झिराख्यो भने पाप वृत्तिको जन्म हुँदैन भनेर यसरी बताइएको छ। भजनका निम्ति अनुकूल समयको प्रतीक्षा गर्नु हुँदैन। कुनै पनि क्षण भजनका निम्ति अनुकूल हुन्छ। केही नष्ट नभएपछि म भजन गरौँला भन्नु अज्ञान हो। यो के हो? अज्ञान हो नि त। एउटा मानिस स्नान गर्न भनी समुद्रको किनारमा गएछ। मैले यो पहिले पनि अगाडि हजुरहरूलाई भनेको थिएँ। समुद्रको किनारमा त गयो, तर त्यो नुहाउनुको साटो त्यहीँ बसिरह्यो, नुहाएन। त मानिसहरूले त्यसलाई सोधे, किन यसरी बसिरहेको? नुहाउने कहिले हो? त्यस मानिसले जवाब दियो, समुद्रमा एकपछि अर्को तरङ्ग उठिरहेको छ। त्यो तरङ्ग पहिले बन्द होस् न, अनि बन्द भएपछि नुहाउँछु नि भन्दो रहेछ नि त्यो व्यक्तिले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब त्यो व्यक्तिको इच्छा पुरा होला त? के तरङ्ग त्यो छाल कहिले थामिन्छ समुद्रमा? थामिँदैन। छाल कहिले थामिने हो, कहिले नहुने हो। संसार पनि एक समुद्र हो, हामीले यसरी बुझ्नु पर्दछ। त्यसका असुविधा रूपी छालहरू आइरहनेछन्। आज एउटा काम गर्दै गयो, अलिकति कहीँ न कहीँ असुविधा हामीलाई हुन्छ, अलिकति दुःख हामीलाई हुन्छ। त्यसकारण कसैले अनुकूलता भएपछि भगवानको भजन गरौँला भन्यो भने जीवनभरि भजन गर्न सक्दैन, कहिले पनि सक्दैन। त्यस मानिसले स्नान गर्न नसके जस्तै त्यस्ता मनुष्यले ईश्वर भजन नगरी जीवन बिताउनु पर्ने हुन्छ, यसरी बताइएको छ। जीवनमा जतिसुकै
अप्ठ्यारो पर्न आए पनि परमात्मासँग मिल्ने लक्ष्यलाई कहिले पनि बिर्सनु हुँदैन। अप्ठ्यारो परिस्थिति आउँछ जीवनमा, उतार चढाव आउँदैन, दुःख पनि परिराखेको होला। यो समयमा पनि म परमात्मासँग चाहिँ मिल्न छोड्छु भनेर आफूले छोड्ने कुरा होइन। आफू अगाडि बढिरहनु पर्यो। जसरी भए पनि मेरो यो दुःखको हल हुन्छ भन्ने तरिकाले अगाडि बढ्नुपर्छ। म जसरी भए पनि भगवानसँग एक हुन्छु भन्ने हिसाबले अगाडि बढ्नु पर्दछ। लोभीले जसरी पैसालाई लक्ष्य मान्छ त्यसै किसिमले महापुरुषहरू परमेश्वरलाई लक्ष्य मान्दछन्। भगवानले गीतामा भन्नुभएको छ नि, अन्तकाले च मामेव स्मरन्ति कृत्वा कलेवरम। अन्त्यकालमा मलाई सम्झँदै देह त्याग गर्नेले मलाई नै पाउँछ। अन्त्यमति सागति। अन्त्यकालको अर्थ जीवनको होइन, प्रत्येक क्षणको अन्त्यकाल हो, यसरी बुझ्नु पर्दछ। अन्त्यकाल भनेको चाहिँ अब मृत्युको अन्त्यकाल भन्न खोज्या हो, होइन, क्षण क्षणको अन्त्यकाल भन्न खोज्या हो। त्यसकारण प्रत्येक क्षण ईश्वरको चिन्तन ध्यान स्मरण गर्दै अघि बढ्नु पर्दछ। आफूले गर्ने व्यवहार पनि गर्दै अगाडि बढ्नु पर्दछ। ल हेर्नुहोस्, यसरी अगाडि बढियो भने हाम्रो कल्याण हुन्छ। यसरी सन्तहरूले भन्नुभएको छ र श्री सुखदेवजीले पनि राजा परीक्षितलाई यही ज्ञान दिनुभएको छ, यही उपदेश गर्नुभएको छ। अब अगाडि कस्तो प्रसङ्ग आउँछ अर्को भागमा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय जय हो।